옛날도 가볼 딱! 야, 거라! 띵라, 띵! 아바, 건나 수로 보이세요, 가자. 비 박디 다 빨래! 쪼았다를 벌써 공미해라마! 안 그래야지, 야, 씨! 기네 같이! 개새 기네 같이는! 됐다가 산단 하위고! 아메리카 세라고 물 타디바드니! 다불어 따야로 바라보시노 바로! 타디바 잼잼들이 롭다니 아메리카 세나고 라이프 아메리카 대가토니 미사가 대라이 물로봐 그 소하나 따야로는 바로 이 스와딘 라스타고 되니 나가릭 번내기 गुलामहरुको चाहिँ नि दासत्व स्वीकार गर्ने एमसीसीको काम कारबाहीका बारेमा केही जान्न खोजे नेपालले त्यससँग लिखित अनुमति लिनुपर्ने देश समस्याको जटिल परिस्थितिमा गएको छ अझै पनि यी नेता दलालीहरुको झोले बनेर हामी अगाडि बढ्छौँ भने तपाईँ हामी जस्ता नालायक नेपाली हुँ भन्ने अधिकार पनि रहने छैन त्यस कारणले हामी सशक्त रूपले तपाईँहरूले भन्छौँ यिनीहरूले जे काम गर्छन् प्रभुहरूको लागि आफ्ना दलालहरूको लागि मात्रै काम गरेका छन् यो कुरा तपाईँ हामीले बुझ्न जरुरत छ त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू अब सचेत हौ अब पनि नबुझे पनि कहिले बुझ्ने त्यस कारणले भनाइ छ नि साँच्चै नै सुतेको मानिस उठाउन सजिलो हुन्छ तर बहाना गरेर सुतेको मानिसलाई उठाउन गाह्रो हुन्छ किनभने ऊ बहाना गरेर सुतेको छ सब कुरो सुनेको छ त्यस कारणले के हामी त्यो पुर्खाका सन्तान होइनौँ जसले विदेशीहरूको एक पाइला देशमा पर्दा तिनलाई किन्न सक्ने खुबी भएको हामी हौ त्यस कारणले हामी तँ पनि हौ विदेशीहरूलाई एउटा आफ्नो घरमा आउने पाहुनालाई ईश्वर पनि मानेका छौँ तर आज ईश्वर मान्दा मान्दै तिनीहरूले हाम्रो घाँटी नै यहाँ आउँछ भने अब आफ्नो बाँच्नका लागि तिनलाई पनि सिद्धाउनु पर्छ यस कारणले वीर भक्ति थापाले 74 वर्षको उमेरमा अङ्ग्रेजलाई गिरेका थिए यसै गिरेका थिएनन् त्यस्ताका सन्तान हामी हौ त्यस कारणले हामीमाथि कसैले प्रभुत्व जमाउन खोज्छ भने त्यसको विरुद्धमा लड्न अब युवाहरू जागेका छन् हेर्ने त हो खबरदार याद गर तिम्रा दिन अब गर्न सुरु भइसकेका छन् यो देश तिमीहरूले गलाइसकेका छौ नेपाली आमालाई लुचिसकेका छौ अब त्यो भन्दा बढी लुच्न पाउने छैनौ अब जाग्ने छ नेपाल आमा नेपाल धरती जाग्ने छ जुन दिन तिमीहरूले एकचोटि पनि क्षमा पाउने छ त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू उठ्नुहोस् भन्नुहोस् यति भन्दा पनि तपाईँहरू बुझ्नु हुँदैन भने तिम्रा सन्तानले भोलि तपाईँमाथि हारे हात लगाएर जोग जोगमा तपाईँहरू चाहिँ पशु बन्न सक्नुहुनेछ मानव चोलाबाट तपाईँहरू वितीर्ण हुन पर्ने अवस्था आउन सक्दैछ त्यस कारणले हामी तृणमूल नेपाल तपाईँहरूसँग आह्वान गर्दैछौँ यो एमसिसी होस् चाहे नागरिक विधा जोसुकै भए पनि राष्ट्रका खिलाफमा राष्ट्रलाई के अवरोध ल्याउने खालका छन् भने यसलाई हटाउँ नराखौँ हामी आफै स्वाभिमान भएर गर्नुपर्छ भन्ने हाम्रो मान्यताका साथ एमसिसीको सशक्त रूपले चाहिँ खण्डनका लागि विरोधका लागि तपाईँहरूको अगाडि आएका छौँ अब प्रसङ्ग आयो एमसिसीको अचानक चाहिँ आएको होइन 2046 सालमा हामीलाई प्रजातन्त्र भनेर चाहिँ झुक्क्याए हामी त्यहीँ फस्यौँ 52 सालमा तपाईँको चाहिँ नि यो सदन गलत थियो भनेर अर्को चाहिँ आतङ्ककारी समूहले चाहिँ 17,000 मान्छे चाहिँ मार्ने क्रमलाई निरन्तरता दियो त्यो पनि त्यसमा पनि हामी फस्यौँ त्यस फस्यौँ 62-63मा के गराए भन्दाखेरि तपाईँको चाहिँ नि लोकतन्त्र भनेर अर्को चाहिँ जाल हामीलाई हाने हामी त्यहीँ फस्यौँ त्यस पछाडि गणतन्त्र भने मुलुकमा चाहिँ गणतन्त्र चलायो तपाईँ हामीले देख्यौँ गर्दा गर्दै गर्दा गर्दै अहिले एमसिसी धेरै साथीहरूले यो विषयमा चाहिँ नि धारा उपधार सबै चाहिँ पल्टाइ पल्टाइ पारेर तपाईँहरू समक्ष चाहिँ नि भनिदिनु भयो तर म चाहिँ के भन्न चाहन्छु भने एमसिसी रोकिनु हुँदैन यो मुलुकमा किन हुँदैन त भन्दाखेरि कि त अब नेपाली जनता चाहिँ नि अब चाहिँ आफ्नो राष्ट्रको स्वाधीनता रक्षाका निमित्त यो मुलुकमा भएका चाहिँ नि सत्तासीन दलालहरूलाई चाहिँ तपाईँको चाहिँ नि विस्थापित गर्नको निमित्त कि त सडकमा आउनु पऱ्यो होइन भने भोलि यो एमसिसी पारित भएको खण्डमा जुन यिनीहरूले ट्रान्समिसन लाइन भनेको छ नि दुई चारवटा त बनाउला उसले गर्ने त्यही हो अमेरिकाले जुन जुन ठाउँमा उछिरहेको छ उसले गर्ने त्यही हो
यहीँका केही चाहिँ दलका चाहिँ दलालहरूलाई 2-4 करोड दिन्छ र त्यो पड्काउन लाउँछ, बबुसैले दिन्छ, पड्काइदिए है भन्छ। ए भन्छन् कतिपयले, ए अमेरिकी सेना कहाँ थिर्छ, थिर्ने योजना कहाँ छ भन्छ, भन्छ उसले पड्काइदिन्छ। हाम्रो योजना तिमीहरूको चाहिँ सुरक्षा अङ्गले काम गर्न सकेन, त्यसो भए उनीहरूले हाम्रा सुरक्षाकर्मी यो परियोजना नसकिउन्जेल यी ल्याउँछौँ भन्छ। त्यस पछाडि अनि परिवर्तन सुरु हुन्छ मुलुकमा, कि त त्योबाट जोगिन जनता चाँडै सडकमा आउनु पर्यो, होइन भने जति पनि पुरुष हुनुहुन्छ नि, पुरुष छौँ नि यो मुलुकमा, अमेरिकी सेनाको चाहिँ नि बुढ छातीमा चाहिँ थाप्न तयार भएर बस्नु पर्यो, र महिलाहरूले त सङ्गीनले चाहिँ नि छातीमा झ्याम झ्याम चाहिँ रोप्छ नि अमेरिकी सेनाको राइफल, हामीले देखेका छौँ नि विश्वका धेरै मुलुकमा, त्यो सहन तयार हुनु पर्यो। कि स्वाधीन राष्ट्रको चाहिँ नि नागरिक बन्ने कि गुलामहरूको चाहिँ नि दासत्व स्वीकार गर्ने, यो दुईवटा मध्ये एउटा चाहिँ अब आम नेपाली जनताले रोज्नु पर्यो। हामीले बारम्बार चाहिँ यी कुराहरू चाहिँ सञ्चार माध्यममा, लेखमा र सामाजिक सञ्जालमा हामीले निरन्तर यी आवाज उठाइरहेका छौँ। अब होइन मलाई देश त नेपाल हो, म नेपाली होइन, तपाईँको हो भन्दा म काङ्ग्रेस हुँ, म कम्युनिस्ट हुँ, म फलानु ढिस्कानु हुँ भनेर कति छाडा पारा हो भनेदेखि एमसिसी आओस् कि जाओस् सरकार भएन, होइन है, देश त हामी सबैको साझा हो नि, हामीले नि हो यो राष्ट्र जोगाउने भन्ने अलिकति नागरिकको पनि निष्ठा आफ्नो मातृभूमिप्रति राख्ने हो भने यो एमसिसी मात्र होइन सिङ्गो व्यवस्थाका विरुद्ध जनता अब सडकमा ओर्लिनेको विकल्प छैन, ढिलो भयो। किन भन्दाखेरि भनाइ नि छ सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। हिजो चाहिँ नि तपाईँको चाहिँ नि यो राष्ट्रमा तपाईँको कथित क्रान्तिका नाममा मुलुक चाहिँ ध्वंस पार्ने पनि यिनीहरू अहिले दिन्छन्, र आर्थिक उदारीकरणका नाममा चाहिँ नि युवाहरूले चाहिँ पाउँदै गरेको चाहिँ रोजगारीका चाहिँ नि जति पनि थिए स्थानहरू ती सबै चाहिँ बिक्री गरेर चाहिँ पेट भर्ने अपराधीहरू पनि यी छन्। त्यसैले भनिएको छ सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ, त्यसो गरेर पनि यो देश पनि बेच्न सक्छन्। त्यसो भए उनीहरूले एमसिसी मात्र होइन सिङ्गो यो व्यवस्था र यो संविधानका विरुद्ध नेपाली जनताहरू एक ढिक्का हुन ढिलो भयो, चाँडो गरौँ भन्ने अनुरोधका साथ यहाँहरूबाट म बिदा लिने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। एमसिसी सम्झौतामा भएका विषयहरू र देशद्रोही दलालहरूका अपराधहरू, एमसिसीलाई संसदबाट पारित गरेर नेपालको संविधान र कानुनको पहुँच नहुने गरी स्वायत्त बनाउने, जनमा जस उनीहरूको प्रोजेक्टमा कुनै पनि नेपालको कानुनले चाहिँ हस्तक्षेप गर्न नपाउने, उसले जे भन्छ त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्नुपर्ने, एमसिसीले स्वायत्त संस्थाका रूपमा अन्य देशहरूसँग कुनै प्रकारको सम्झौता र मुद्दा गर्न पाउने, स्वायत्त रूपमा भनेको नेपालको भूगोल युज गरेर, नेपालको क्षेत्र युज गरेर उसले कुनै पनि अरू राष्ट्रहरूसँग डाइरेक्टली नेपालको पर्मिसन बिना नै उसले आफ्ना प्रोजेक्टहरू, आफ्ना जुनसुकै पनि सामानहरू अथवा जे पनि उसलाई आवश्यकता छ त्यो लिन पाउने। त्यस्तै एमसिसीको काम कारवाहीका बारेमा केही जान्न खोजे नेपालले त्यससँग लिखित अनुमति लिनुपर्ने, किन लिनुपर्ने, सार्वभौम सत्ता हाम्रो, स्वतन्त्र राष्ट्र हाम्रो, कुनै पनि देशले कम्पनी मल्टिनेसनल कम्पनीले नेपालमा आउँछ भने उसले नेपालको संविधानभित्र रहेर गर्नुपर्ने हुन्छ जुनसुकै काम, कसैको बैङ्क खाता नेपालले हेर्न नपाउने, नेपालले चाहिँ कुनै पनि उसले गरिरहेका आर्थिक गतिविधिहरू नेपालसँग डिल गरेर उनीहरूले कुनै पनि जाँच नगर्ने भन्ने कन्ट्र्याक्टमा त्यो पानी जहाजमा टनौका टनौ के अरे हात हतियारहरू भित्र आफ्नो सम्पूर्ण आर्थिक रूपबाट सामाजिक राजनीतिक रूपले आफ्नो हैसियत उच्च राख्नका निम्ति यो उसका चालबाजी थियो, जस कारणले उसले विकासका नाममा र गरिबी न्यूनीकरणका नाममा उसले यसलाई एक्ट अगाडि सारेको छ। त्यही नै आजको एमसिसी हो, जुन कुरा उसले 2008 पहिलोपटक मालस्का भन्ने देशमा चाहिँ उसले यसलाई लागू गर्यो, जहाँ उसले 16,17,00,000 जमिनलाई कोरियन एउटा भूमाफियाहरूलाई चाहिँ उसले लिजमा दियो, त्यसपछि गएर इन्डियन भूमाफी माफीहरूलाई पनि लिजमा उसले अर्काको देशको सम्पत्तिलाई भाडाका रूपमा प्रयोग गर्ने, जब त्यहाँका जनताले चाल पायो एमसिसीको
त्यसपछि उनीहरुले 2009 मा त्यो एफसीसी आफ्नो देशबाट भगाउन सफल भए। यसै किसिमले अफ्रिकामा पनि मालीमा पनि यसले यसै किसिमका आक्टहरू लागू गरेर उसले त्यहाँका सम्पूर्ण कृषि जनजात भूमिहरूलाई सिंचाई गर्ने नाममा कृषिको डेभलप गर्ने नाममा त्यहाँका भूमिहरूलाई आफ्नो अन्डरमा राखेर आज त्यहाँका जनतालाई भूमिहीन बनाएको छ, सुकुम्बासीको रूपमा बनाइदिएको छ। यसले धेरै ठाउँहरूमा यस्ता किसिमका एफसिसी लागू गरेर आफ्नो नेतृत्वमा आफ्नो वर्चस्वमा विश्वलाई काबु गर्नको लागि यसले यो नयाँ खालको रणनीति एमसिसी षड्यन्त्र गरिरहेको सायद कतिलाई थाहा छैन। हाम्रै देशमा पनि 2017 सेप्टेम्बरमा यहाँका त्यतिखेरका सत्ताधीन सत्ताका नायकहरूले गएर यो एमसिसीमा उनीहरूले पनि हस्ताक्षर गरेका छन्। आफ्नो देशमा ल्याउने बहानामा भित्रभित्र यिनीहरूले एमसिसीका धेरै रकमहरू हिनाबिनेर खाइसकेका छन्। यी आज बाध्य भएर एमसिसी हाम्रो देशमा लागू गर्न खोजिरहेका छन्। यिनीहरू कहिले एमसिसीलाई चाहिँ यो देशमा लागू गर्नको लागि दुई तिहाई बहुमतबाट चाहिँ संसदबाट पास गर्ने नाममा यिनीहरूले अगाडि बढाइरह्यो भने पछि गएर दुई तिहाई बहुमतबाट पास हुने छाडकाट नदेखिसकेपछि बहुमतको संसदको बहुमतबाट पनि पारित गर्नको लागि यिनीहरू चलखेल गरिरहेका छन्। यो स्थिति यहाँ देशमा देखिरहेको छ र यो एमसिसी वास्तवमा हाम्रो देशको लागि अभाव सिद्ध छ। होला केही समय यसले विकासका नाममा रोडहरू पनि बनाउला, केही ठाउँमा विकास पनि गर्ला, तर यसको भित्री चुरो अर्कै नै छ। किनभने यसले एमसिसीको मार्फतबाट नेपाललाई केही दिया जस्तो गरेर नेपालको भूमिलाई प्रयोग गरेर यसले उत्तरमा रहेको एउटा चाहिँ शक्ति सम्पन्न बन्न गइरहेको चिनको तिब्बतलाई आफ्नो नेतृत्वमा दिनको लागि लिनको लागि त्यसलाई टुक्राउनको लागि र चिनलाई आफ्नो अस्तित्व जुन उचा छ आर्थिक रूपबाट जुन रूपबाट सामाजिक रूपबाट सैन्य रूपबाट त्यसलाई खसाल्नको लागि त्यो भूमि उसले खोजिरहेको छ। जुन भूमि नेपाललाई उसले प्रयोग गर्न खोजिरहेको वास्तविक कुरा यो हो। त्यस कारणले यी विदेशीहरूले चाहे अमेरिका होस् चाहे चिन होस् चाहे जुनसुकै देशहरू हुन् हामी हाम्रो भूमि कसैका लागि प्रयोग गर्न दिँदैनौँ। न त हाम्रा पुर्खाले यो भूमिमा विदेशीहरूलाई टेक्न दिए न त हाम्रो भूमिमा उनीहरूको सत्ता नै लागू गर्न दिए। यस्तो स्वाभिमान जहाँ कुनै पनि देशले आफ्नो स्वतन्त्र राष्ट्रको रूपमा स्वतन्त्र दिवस मनाउँछन् तर हाम्रो त्यो भूमि हो त्यो राष्ट्र हो कहिले पनि यसले स्वाभिमान र स्वतन्त्र बनाउन परेन। हजारौँ बिसौँ हजार वर्ष अगाडि रहेको हाम्रो जस्तो स्वाभिमान राष्ट्र आज हामी गुलामी हुन गइरहेका छौँ। हाम्रा प्रणा शाहले एकीकरण गरेको जसमा भक्ति थापा, अमर सिंह थापा, बलभद्र कुँवर, कालु पाडे, स्वरूप सिंह भण्डारी, छागल गुरुङ, विश्वनगरजी, विराज बखती जस्ता कैयौँ वर्गका मान्छेहरूले यो देशलाई जोगाएको हो। तर आज यो देशलाई केही खालका चाहिँ नेता भनेकाहरूले जो राष्ट्रका नाममा बाहिरपट्टि म राष्ट्रवादी नेता हो भन्ने नाममा यी दलाली पार्टीहरूले आज यो एमसिसीलाई पारित गरेर आफ्नो वर्चस्व काम गरेर देशको विकास र गरिबी न्यूनीकरण गर्न सक्षम भन्ने बहानामा यिनीहरू अल्झेर आज यो देशलाई रणभूमि बनाउँदैछन्, यो देशलाई सिरिया बनाउँदैछन्। हेर्दै जानुहोस् तपाईँ हामी बुझ्ने सक्षम नागरिक हो हिजोको नेपाल र आजको नेपालको परिवेश कस्तो स्थिति हुँदै गइरहेको छ। दिन प्रतिदिन आज देश कुन रूपमा चाहिँ अगाडि बढिरहेको छन्। हरेक पटक यिनीहरू जालझेल गर्दै यो देशमा कहिले गणतन्त्रका नाममा र कहिले गएर चाहिँ सङ्घीयताका नाममा कहिले धर्मनिरपेक्षता नाममा यो देशलाई सरासरा चाहिँ गुमराह र यो देशलाई चाहिँ अवनतिमै बनाइरहेका छन्। यो स्थितिमा अब देश रहन्छ कि रहँदैन भन्ने स्थिति पनि आएको छ। यो एमसिसीका कारणले के एमसिसी ल्याउँदैमा यो देश बन्छ, के विदेशीहरूको ऋण लिँदैमा देश बन्छ? यिनीहरूलाई एमसिसीको 55 अरब
लोभ लागेको हो भने मेरो भागमा 1833 रुपैयाँ पर्छ। सारा नेपालीले दिन तयार छ, तर यो एमसीसी हामी देशमा भित्राउन चाहदैनौँ। आज एनसीएल देखि लिएर कयौँ भ्रष्टाचार गर्नेहरूले त्यस्ता खरबौँ रुपियाँ चाहिँ आज गरेर चाहिँ भ्रष्टाचार गरेछ। त्यो उठाउन प्रयास गरोस् न, यो देश विकास गर्नको लागि त्यहाँबाट भरिको जस्तो रकमहरू उठ्न सक्छ। योतिर चाहिँ यिनीहरूको बल छैन, मात्र विदेशीहरूको ऋण लिएर विदेशीको गुलाम गरेर विदेशी प्रभुहरूलाई रमाएर खुसी बनाएर यिनीहरू आफू अगाडि बढ्न सक्छन्। किनभने यिनीहरूले देश बनाउने र प्रण गरेकै छैनन्। यिनीहरू नेपाल आमालाई, नेपाल आमालाई सुन्दर शान्त विशाल बनाउने यिनीहरूको विचार छैन। त्यो जसका कारणले गर्दाखेरि आज देश झन्झन झन्झन जटिल अवस्थामा छ। यही परिस्थितिलाई मध्यनजर गरेर यिनीहरूले भित्रभित्री रूपमा बहुमतको संसदबाट चाहिँ पारित गरेर एमसिसीलाई पारित गरेर लागू गर्ने पक्षमा छन्। यो कुरा हामीले चाल पाएर हिजैदेखि हामीले यो कुरालाई आवाज बुलुन्द उठाइरहेका छौँ। आज पनि हामी तृणमूल नेपालले के भनिरहेका छौँ भने, यदि यस्ता गद्दारी काम यदि यो राष्ट्रको लागि गर्छ भने यिनीहरूको जीवन खैरा छैन होला। आज नेपाली जनताहरूले त हेरिरहेका छन् होला, तर तिमीहरू यदि एमसिसीको लागि भित्राउन चाहन्छौ भने तिमीहरू अब जनताको नजरबाट गिर्नेछौ र यिनीहरूलाई प्रत्येक गाउँ र टोलबाट यिनीहरूलाई अब लखेट्नुपर्छ, देशबाट पनि लखेट्नुपर्छ। खबरदार, हामी यही खबरदार गर्नको लागि तृणमूल नेपाल नेपालभरि नै यो प्रचार प्रसार गर्दै गएको छ। यो कुरालाई खबरदारी गरेका छौँ, हामी पक्कै पनि विश्वास राख्छौँ। हिमाल अनलाइन टिभी।